मलाई यो संसद हो कि चुनावी सभा हो छुट्याउन गाह्रो भइरहेको छ। कुनै तथ्यमा आधारित भएर बोल्नु पर्दैन। सबैको नजर केन्द्रित भएको संसदमा झुटो बोल्नु हुँदैन। यसलाई खण्डन गरिनेछ, यसले मेरो व्यक्तित्वमा आँच आउनेछ, क्षयीकरण हुनेछ भनेर कसैले महसुस गरेको देखिएन। एकले अर्कालाई गाली गर्ने, कुनै पनि मर्यादा कायम नगर्ने, म हुँदा ठिक हुन्छ, म नभएपछि सबै बर्बाद भयो भन्ने तर्क तथ्यमा आधारित होइन, दम्म प्रस्तुत गर्ने जुन खालको प्रवृत्ति देखिएको छ, यही संस्कारको विकास भयो भने साँच्चै लोकतन्त्रमाथि धेरै ठुलो खतरा उत्पन्न हुने स्थिति छ। एकदमै छोटो समयमा सत्ता लिप्सा देखियो,